दीप टेलिभिजन HD सेवा संस्कार र सत्संगका लागि। तपाईं हेर्दै हुनुहुन्छ दीप टेलिभिजन लाइभ। श्रीवर्णं चतुर्भुजं पर्षणं वदनं ध्यायो सर्वविघ्नो प्रशान्तयेत्। हरि ओम। बोलिए राधा कृष्ण भगवान को, भक्तवत्सल भगवान को, आनंद कंद भगवान को, भागवत भगवान को, आज को आनंद को, देवघाट धाम को। बोलिए राष्ट्रदेव पशुपतिनाथ भगवान को, माता पिता सेवाश्रम को, हलसी महादेव को, राधा रमण भगवान को, बांके बिहारी लाल को, अयोध्यापति श्री रामचंद्र भगवान को। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। हरिओम। रामचंद्र भगवान को, सीता माई को, उन्हीं विघ्न हड़ताल, उन्हीं अधिपति श्री गणेश जी भगवान को चरण कमल में कोटि कोटि वंदना र नमन। अयोध्यापति श्री रामचंद्र भगवान अत्यंत पावन पवित्र देवलोक नेपाल सबै वैदिक सनातन धर्मावलम्बीहरूको आस्था की पुंज माता सीताको चरणमा कोटि कोटि वन्दना। राष्ट्रदेव पशुपतिनाथ भगवान जब जब राष्ट्रमा विघ्न आइपर्छ, जब जब मनमा पीडाहरू थपिन्छन्, जब जब कष्ट र कठिनाइहरू आइपर्छन्, ती सबै कष्ट कठिनाइहरूलाई विघ्नहरूलाई हरण गर्न सक्ने उनी प्रभु, उनी भगवान श्री राष्ट्रदेव पशुपतिनाथ भगवानकै तटमा काखमा रहेर भगवानको चरण कमलमा कोटि कोटि वन्दना छ। आदरणीय समस्त भागवतजन सबै जनालाई नमस्कार। जो लोपा सालो झोरले फ्याफुल्ला जदु नमस्कार। सेवारु राम राम अनि जय श्री राधे राधे राधे। जो जसलाई जसरी सम्बोध हुन्छ सबैलाई एकमुष्ट रूपमा मेरो तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। आदरणीय भागवतजन, यो सुन्दर पावन पवित्र पुण्य बसाई आज हामी कथाको तृतीय दिनको दिवा सत्रको सुन्दर कार्यक्रमलाई आरम्भ गर्यौं। प्रातःकालीन बिहानी सत्रबाट यहाँ आगन्तुक हाम्रा अत्यन्त आदरणीय श्रद्धालु भक्तजन अनि सम्पूर्ण धर्म अनुरागी मन, हाम्रा आमा बुवाहरू जसले देवघाटमा बन्ने माता पिता सेवा आश्रममा भूमि संकल्प गर्नु भएको छ, भूमि दान गर्नु भएको छ, उहाँहरूलाई देवघाट जुन भूमिमा माता पिता सेवा आश्रम बन्दैछ त्यही पवित्र पावन तीर्थस्थल, त्यही पवित्र पावन पुण्य भूमिको यहाँ माटो लिएर आइएको छ, जल लिएर आइएको छ, सुन्दर सरितासरी बग्ने ती पवित्र गंगाबाट। र त्यही माटोलाई संकल्प गर्ने, भूमि संकल्प गर्ने दाताहरूलाई बिहानै प्रातःकालीन सुन्दर समयबाट निरन्तर भक्तहरूका बीचमा साक्षात्कार गर्दै भूमि संकल्पको क्रमलाई आरम्भ गर्नुहुने आचार्य श्री गुरुदेवलाई पनि हृदयबाट हार्दिक नमन छ।
त्यसै गरी सम्पूर्ण गुरु ब्राह्मणको हाम्रो आदरणीय सम्पूर्ण गुरु ब्राह्मणहरूलाई भगवानको भागवती ज्ञानको गङ्गामा भगवानको श्री रामचन्द्र भगवानका सुन्दर गुणानुवाद र भगवानका सुन्दर लीलाहरू सङ्गीतका माध्यमबाट सोरसपान गराई हामीलाई घुटुक घुटुक पिलाउन अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आदरणीय कलाकार जीववर्गहरूलाई पनि हृदयबाट कोटि कोटि वन्दना र सम्मान छ। अत्यन्त अत्यन्त पावन पवित्र पुण्य बसाई जहाँ जहाँ हाम्रो पूज्य महाराजश्रीले पाइला टेकाउनुहुन्छ ती पाइला पवित्र हुन्छन्, त्यो भूमि पवित्र हुन्छ, त्यो भूमि सिद्ध हुन्छ सज्जन। जहाँ जहाँ पूज्य महाराजश्रीले दिव्य सङ्कल्प लिनुहुन्छ त्यो सङ्कल्प निसङ्कुच भावनाका साथमा सबैको आशीर्वाद र आशिषका साथ त्यो सङ्कल्पहरू पूर्ण भइरहेका छन्, पूर्ण हुने गर्दछन्। चाहे नेपालमा होस् चाहे विदेशमा होस्, सुन्दर भगवानकै कर्मका माध्यमबाट भगवानकै कथाकै माध्यमबाट नेपालका दूर दराजका कुना कन्दराहरूमा जहाँ यत्र तत्र सर्वत्र सम्बन्धित निकायको आँखा र नयन पुगिरहेको हुँदैन त्यस्ता दुर्गम स्थानहरूमा परम पूज्य परम वन्दनीय अत्यन्त आदरणीय पूज्य गुरुदेव पूज्य महाराज श्री हाम्रो ईश्वर कृष्ण महाराजजीको दिव्य सत्सङ्कल्पबाट ती पवित्र कर्महरू पूर्ण भएका छन्। कहीँ विद्यालय बने, कहीँ प्राविधिक शिक्षालय बनाउनु भयो, कहीँ अनेकौं प्रक्रियाबाट पार्टी पौवा धर्मशालाहरू बनाउनु भयो, ज्येष्ठ नागरिक मिलन केन्द्रहरू बनाउनु भयो, त्यसै गरी कहीँ अस्पताल हस्पिटलहरू बनाउनु भयो र कहीँ त कहीँ विशाल विशाल हाम्रो वैदिक सनातन धर्मावलम्बीहरूको आस्थाका पुञ्ज पवित्र धामहरू निर्माण गर्नुभयो। जहाँ जहाँ पाइला राख्नुभयो ती कोमल पाइला राखेका भूमिलाई पवित्र र सिद्ध बनाउनु हुने आदरणीय परम वन्दनीय परम पूज्य हामी सबैका आस्थाका पुञ्ज, हामी सबैका जीवन जिउने कला सम्बन्धीका मार्गदर्शन आदरणीय परम वन्दनीय पूज्य महाराज श्री ईश्वर कृष्ण महाराजज्यूलाई पनि मेरो हृदयबाट हामी सबैको तर्फबाट कोटि कोटि वन्दना र नमन टक्राउन चाहन्छौँ। आदरणीय भागवत जनहरू, मनुष्यको जीवन केही पनि छैन सज्जन महानुभावहरू। आज जीवन जिरहेका छौँ, भोलि यो जीवन जिउन सकिएला नसकिएला कसैलाई थाहा छैन। आज हाँसिरहेको हाम्रो यो अनुहार मुहार भोलि रोदनमा परिणत हुन्छ कि हुँदैन कसैलाई थाहा छैन। आज भएको यो जीवन भोलि कस्तो हुन्छ कसैलाई थाहा छैन। बस त्यही आशा भरोसाका साथमा जीवनलाई जिउने हो। यदि जीवनलाई सुन्दर बनाउनु छ भने सज्जन, अरू जस्तै बन्छु, त्यो जस्तै हुन्छु, फलानु जस्तै बन्छु भनेर कहिले नभन्नुहोला। अरू जस्तै हुने प्रयास गर्नुभयो भने कहिले तपाईँ अरू जस्तै बन्न सक्नुहुन्न। सकिन्छ त? सकिँदैन। त्यसैले जीवनलाई यदि सुन्दर बनाउनु छ भने विगतलाई आत्मसात गर्दै वर्तमानमा जे हुनुहुन्छ त्यसैमा सन्तुष्टि प्राप्ति गर्दै भविष्य सुन्दर बनाउनका लागि सत्कर्म गर्नुभयो, सद्गतिमा लाग्नुभयो, सद्विचार मानसपटलमा जगाउनु भयो भने भविष्य सुन्दर हुन्छ, भविष्य दिव्य हुन्छ अनि भविष्यलाई अत्यन्त अत्यन्त पवित्र बनाउन सकिन्छ। त्यसैले विगतलाई आत्मसात गरौँ। हाम्रो धर्म के हो, हाम्रो संस्कार के हो, हाम्रो संस्कृति के हो, हाम्रो सभ्यता के हो। आज हाम्रो धर्म संस्कार र संस्कृति अनि सभ्यतालाई बचाउनु पर्ने जगाउनु पर्ने बेला भएको छ। भगवान श्री रामचन्द्रका दिव्य चरित्रहरू हाम्रो मानिसको जीवनमा अब अवलम्बन गरेर भगवान मर्यादा पुरुषोत्तम श्री रामचन्द्रका दिव्य उपदेशहरूलाई अनुसरण गर्नुपर्ने बेला भएको छ। आज हरेक युवा पंक्तिमा भगवान श्री मर्यादा पुरुषोत्तम रामचन्द्रजीका दिव्य लीलाहरू श्रवण गराएर भगवानका सुन्दर गुणानुवादहरू उहाँको हृदयमा हामीले विराजमान गराउनु छ। त्यसैले त भगवान राम कथाको आरम्भ गरिएको छ सज्जन। त्यसैले यो पवित्र पावन बसाई जहाँ भगवान पशुपतिनाथका पनि आराध्य देव भगवान श्री रामचन्द्रजी यो सुन्दर सुयोग्य अवसर मिलेको छ। यस्तो पवित्र कर्म पवित्र अवसर विरलै मात्र प्राप्ति हुने गर्छ सज्जन। हामीले घरमा लगाउँला, अन्य भूमिमा लगाइन्छ हैन, पवित्र भगवानको कथा गरिन्छ। हेर्नुस् त, भगवान पशुपतिनाथकै अगाडि समीपमा रहेर भगवान भोलेनाथकै काखमा लडी बुडी खेल्दै भगवान रामचन्द्रजीका सुन्दर लीला राम कथा आरम्भ भएको छ। उद्देश्य के?
उद्देश्य भनेको देवघाट जस्तो पवित्र हरिरहरूको संगम स्थल, विश्वकै पावन पवित्र त्यस्तो तीर्थ स्थल देवघाट जस्तो पवित्र धाममा माता पिता सेवा आश्रम बनाउने महान संकल्प छ सज्जन। आज हाम्रा हरेक आमा बुवाहरू हुनुहुन्छ, ती आमाले नखाई नलाई जीवन दिनुभयो, जगत चिनाउनु भयो। आज ती आमा बुवाहरूको आँखाबाट तप तप अमृत रूपी आँसु बगिरहेको छ। ती आमाहरूलाई एकपटक स्मरण गरौं, जसले हरेक जिम्मेवारीलाई आफ्नो काँधमा बोक्नु भयो। अरे ती जिम्मेवारीहरूलाई अत्यन्त दुःखका साथमा खुसी हुँदै वहन गर्नुभयो। छोरालाई छोरीलाई हामीलाई कहिले दुःख देखाउनु भएन, कहिले आँसु देखाउनु भएन। त्यस्ता पिता आज जसले बुढेसकालको सहारा बन्ला भनेर जन्माए, हुर्काए, बढाए, पालन पोषण गरे, ती पिताहरूको छोरो बन्न छोरो साँच्चीकै छोरो बनेनन्। ती पिताहरू आज नरकी जीवन जिरहेका छन्, सडक पेटीमा जिरहेका छन्, व्यवहारिष्य जीवन जिरहेका छन्। जसका सन्तान छन् आमा, जसका सन्ततिहरू छन् आमा, ती सन्तान र सन्तति भइकन पनि निसन्तानपन भए जस्तै जीवन जिरहेका छन् ती बुवाहरूले। आज ती बुवाहरूको छटपटाहट, ती बुवाहरूको चिच्चाहट पूज्य महाराष्ट्रले सहन गर्न सक्नु भएन। म पनि त एउटा नेपाल आमाको सन्तति हुँ, म पनि त एउटा नेपाल आमाको सन्तान हुँ भन्ने पवित्र कोमल भावनाका साथमा यो महान कर्ममा जोडिएर परम पूज्य परम वन्दनीय सूर्यकृष्ण महाराजजीले सत्सङ्कल्प लिनुभयो। अब आमा, हजुरका हरेक दुःखको सारथी म हो। हजुर अब घर विहीन हुनु पर्दैन, हजुर अब सन्तान विहीन हुनु पर्दैन। हजुरको हरेक साथमा साथ, हातमा हात, काँधमा काँध मिलाएर म अगाडि बढ्छु भनेर महाराजजीले सुन्दर सङ्कल्प लिनुभयो। त्यो हो जीवन प्रयत्न अत्यन्त पावन पवित्र कर्ममा जोडेर सबै माता पिताहरूलाई साझा घर निर्माण गर्ने, घर प्रदान गर्ने, साझा सुन्दर निवास प्रदान गर्ने, देवघाट जस्तो पवित्र धाममा माता पिता सेवा आश्रम निर्माण गर्ने सुन्दर सत्सङ्कल्प छ सज्जन। हो, हाम्रा आमा बुवाहरूले नारकी जीवन जिउनु परेन, खुसीको कुरा हो। तर हाम्रा जस्तै माता पिताहरू आज सडक पेटीमा हुनुहुन्छ, दुःखको जीवन जिइरहनु भएको छ। मेरो आमा घर घरबाट टिभी हेर्दै हुनुहुन्छ भने बरा जीवन त के नै छ र प्रभु। त्यसैले यो सुन्दर जीवन जिइरहँदा ती हाम्रा जस्तै आमा बुवाहरूको जीवन कस्तो दुःखमा छ, त्यो जीवनलाई सुखमा परिणत गर्ने तपाईँ हामी पनि त सन्तान हो होइन र? त्यसैले फेरि एउटा सुन्दर सुयोग्य अवसर, पवित्र अवसर तपाईले पाउनु भएको छ आमा। त्यो हो यो 9 दिनसम्म चल्ने, अब 6 दिनसम्म चल्ने पवित्र कर्म माता पिता सेवा आश्रम र देवघाट दिव्य धाम निर्माणको संकल्प गर्ने र निर्माणको अभियानमा छुटेका भक्तहरूलाई जोडेर राम कथाकै माध्यमबाट मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवानका दिव्य गुणानुवादहरू अनुसरण गराउँदै माता पिता सेवा आश्रम निर्माणको अभियानमा जोड्ने। त्यसैले आउनुस्, तपाईँ एक सच्चा भक्तिशाली हुनुहुन्छ, तपाईँ एक सच्चा शक्तिशाली हुनुहुन्छ, तपाईँ एक सच्चा भगवानको आध्यात्मिक चिन्तन गर्ने भगवानको दासी हुनुहुन्छ भने भगवानको पावन पवित्र पुण्य बसाइलाई सफल बनाउनका निम्ति लागि पर्नुहोस्। त्यसैले घर घरबाट सेवा गर्नुहोस्। यो पवित्र कर्म माता पिता सेवा आश्रम र देवघाट दिव्य धाम निर्माण गर्ने महान कर्ममा फोन गरौँ घर घरबाट। आमा, जीवनमा गर्नै पर्ने दान भूमिदान हैन त? जीवनमा अनेकौं दान गर्यौं, धेरै भक्तहरूले भूमिदान गरिसक्नु भएको छ। टिभी हेर्दै हुनुहुन्छ छुट्नु हुने भक्तहरूलाई म निवेदन गर्छु, जीवनमा गर्नै पर्ने दान हो भूमिदान। यदि तपाईले भूमिलाई शुद्धि गराउनु छ भने, तपाईको जीवनलाई पवित्र गराउनु छ, मन शान्ति र चित्त शुद्धि गराउनु छ भने आउनु सबैजना जुटौं। अब 6 दिनको दिन भूमिदाताहरूका लागि दान गर्ने सुन्दर सुयोग्य अवसरको दिनका रूपमा रूपान्तरण गरेर सबैजना अघि बढौं। पवित्र देवघाट दिव्य धाम निर्माणको अभियानमा सँगै हाते मालो गरौँ। आमा, हामी नलागे को लाग्छ यो अभियानमा, हामी नउठे को उठ्छ यो अभियान सफल गराउन। त्यसैले पवित्र महाराजजीको संकल्पलाई पूर्ण गर्न 11,000 हात भूमिदाताहरूलाई जोडेर यो सत्संकल्प सबैलाई समाहित गर्नका लागि म यहाँबाट यहाँहरूलाई निवेदन गरिरहेको छु। त्यसैले आजको पहिलो दाता, आजको पहिलो भूमिदाता र को हुनुहुन्छ, कुन जिल्लाबाट हुनुहुन्छ, म एकैछिनमा यहाँहरूको नाम वाचन गर्नेछु। यहाँहरूलाई चुनाव लाग्यो होला हैन? हो,
घर घरमा टिभी हेर्ने भक्तहरूलाई चुनाव लाग्यो कि भन्ने पिर छ मलाई चाहिँ। ए आमा, अरूलाई चुनाव लाग्यो होला, अन्य तरिकाले लाग्यो होला, तर हामीलाई चुनावको पनि महाचुनाव लागेको छ। त्यो माता पिता सेवा आश्रम निर्माणको महाचुनाव। सबैले यो महान चुनावमा सहभागी हौं। यस महान चुनावमा सबै अगाडि बढौं। जबसम्म माता पिता सेवा आश्रम निर्माण हुँदैन, जबसम्म माता पिता सेवा आश्रमलाई सुन्दर छहारी र घर दिन सकिँदैन, तबसम्म हाम्रो चुनाव सकिनेवाला छैन। त्यसैले म निवेदन गर्छु, अब सबै जुर्मुराएर लागौं। पूर्व मेची, पश्चिम महाकाली, उत्तर दक्षिण जहाँका भए पनि हामी सबै वैदिक सनातन धर्मावलम्बी। मेरो मन भक्कानिएको छ। अरे जबसम्म भगवानको सुन्दर यो देवघाट दिव्य धाम बन्दैन, जबसम्म माता पिता सेवा आश्रम बन्दैन, तब मेरो मनले शान्ति पाउने छैन। हजुरको मनले कसरी शान्ति पाउला र आमा बुवा? त्यसैले यो सुन्दर कर्मलाई सफल बनाउन हामी सँगै सहयात्रा गरौं। घर घरबाट फोन गरौं। शुभेच्छा शुभकामना। भगवान रामचन्द्रजीका दिव्य लीला, भगवान पशुपतिनाथको तटमा रहेर देवघाट जस्तो पवित्र हरिरहरको संगम स्थल देवघाट दिव्य धाम निर्माणको अभियानमा सबैले जोरदार तालीका साथमा सँगै हातेमालो गरौं। सबै आफ्नो ठाउँबाट जुटौं। अब सबैले घर घरबाट फोन गरौं। म यहाँहरुको छोरो, यहाँहरुको चेलो, यहाँहरुको सन्तान, यहाँकै सन्तति, यहाँहरुका बीचमा भगवानको एक दासी भएर भगवानको कर्मका निम्ति आएको छु। यो भगवानको कर्म हो आमा, मेरो लागि होइन, महाराजजीका लागि होइन, तर केवल हो हाम्रा उनी प्रभु आस्थाका पुञ्ज भगवान श्रीहरिको दिव्य धाम निर्माण गर्ने र हामी सबैलाई जन्म दिने जन्मदाता, कर्म दिने कर्मदाता माता पिता सेवा आश्रम निर्माण गर्ने। त्यसैले पहिलो भगवान माता पिता, दोस्रो भगवान हामीले पुज्ने ईश्वर, यी दुवै भगवानको सेवा गर्ने सुन्दर सुयोग्य अवसर माता पिता सेवा आश्रमको क्रममा सबैजना जोड्यौं। हरेक जिल्लाबाट फोन गरौं। मात्र अब 6 दिन बाँकी छ। 6 दिनको दिनमा धेरै भक्तहरू आफ्नो ठाउँबाट जुटौं। भूमिदान गर्ने सुन्दर सुयोग्य अवसरमा सबै अगाडि सरौं। भूमिदान गरिसकेका दाताहरूलाई फेरि विशेष निवेदन, अब माता पिता सेवा आश्रम निर्माण गर्नु छ। माता पिता सेवा आश्रम र देवघाट दिव्य धाम निर्माण गर्नु छ। यो निर्माणको अभियानमा एउटा इट्टा भए पनि यहाँहरूले आफ्नो ठाउँबाट जति सकिन्छ यथाशक्य क्षमता र दक्षता अनुसार नगद दान, अन्य प्रकारका थुप्रै दानहरू गर्न सक्नुहुन्छ। कसैले गजुर दान गर्नुहोला, कसैले अन्य दान गर्नुहुन्छ। यो कर्ममा पनि जोडिनु होला। यहाँ पवित्र कर्ममा सबै अगाडि सर्नुहोला भन्दै आउनुस्। हाम्रो बीचमा अत्यन्त आदरणीय प्रेम वन्दनीय हामी सबैका आस्थाका पुञ्ज, हामी सबैका जीवन जिउने कला सम्बन्धीका अरिर ज्ञानका महासागर आदरणीय परम पूज्य महाराजजीको आगमन भएको छ। एकपटक जोड उठेर पूज्य महाराजजीको आगमन सँगै उठेर सबैले अभिनन्दन स्वरूप जोरदार तालीले स्वागत अनि सम्मान गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु, विशेष निवेदन गर्न चाहन्छु। सम्पूर्ण भक्तहरू एकपटक हात माथि उठाएर जोरदार तालीले स्वागत अनि सम्मान गरौं। अत्यन्त आदरणीय परम वन्दनीय संकल्पकर्ता पूज्य महाराज श्री सूर्यकृष्ण महाराजज्यूलाई हामी सबैको तर्फबाट हृदयबाट अत्यन्त हर्ष उल्लासका साथमा हामीले स्वागत अनि सम्मान गर्दैछौँ। फेरि पुनः जोरदार तालीसहित स्वागत अनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। बोल भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, आनन्द कन्द भगवानको। लाउनुस् अब सबैजनाले आफ्नो ठाउँमा विराजमान भई अत्यन्त आदरणीय परम वन्दनीय परम पूज्य महाराज श्री उहाँकै दिव्य काखमा रहेर भगवानको कर्म गर्न पाउनु र यो पवित्र माता पिता सेवा आश्रमको निर्माणको कार्यमा अगाडि बढ्न पाउनु हाम्रो पनि सौभाग्य हो। त्यसैले सौभाग्यशाली सौभाग्यक्रमी दानवीर दाता यहाँ पनि बन्नुहोला। घर घरबाट फोन गर्न आग्रह गर्दै आउनुस्। अब धेरै ढिला नगरिकन हामी एउटा सुन्दर भजन प्रस्तुत गर्छौं। त्यस पछाडि भने हामी गुरु वन्दनाबाट बसाई आरम्भ गर्नेछौँ। त्योभन्दा पहिले अरू सबैलाई विशेष आग्रह, विशेष निवेदन छ, यो पवित्र कर्ममा हामी सँगै अगाडि सरौँ। बोल भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, आनन्द कन्द भगवानको, भागवत भगवानको। ल है सबैजनालाई विशेष आग्रह छ, यो पवित्र कर्ममा पूर्व मेची, पश्चिम महाकाली, उत्तर दक्षिण हरेक कुना कन्दराबाट हामीलाई सुन्दर तरिकाले टेलिभिजनका माध्यमबाट निहालिरहनु भएको छ। त्यसैले आउनुस्, एक जोडेर हजार बनाउने अभियान, थोपा थोपाबाट सागर हुँदै महासागर बनाउने सुन्दर अभियानमा सँगसँगै हातेमालो गर्दै हातमा हात काँधमा काँध मिलाउँदै यस महान कर्मलाई सफल बनाउनका निम्ति सबै अग्रपन्थीमा रहेर अग्रसर रहेर यो पवित्रलाई सरल सुन्दर तरिकाले सफलीभूत तुल्याउन सबै आफ्नो ठाउँबाट घर घरबाट लागौं।
अनेकौं प्रक्रियाबाट लागौं यहाँसम्म जोडिनका लागि पवित्र माध्यम हो टेलिभिजनको तल्लोपट्टि दिएको स्क्रिनमा दिएको नम्बर, त्यो नम्बरमा फोन गरौँ, घर घरबाट फोन गरौँ भन्दै आउनुस्। अब भने हामी दिव्य भक्ति संगीतका साथमा गुरु वन्दनाबाट बसाई आरम्भ गर्नेछौँ। अहिलेका लागि अबको आवाज आदरणीय कलाकार मित्रहरूका लागि यो ध्वनि यन्त्र सप्रेम समर्पण गर्दछु। सबैले भनौँ भक्तवत्सल भगवानको हेलो श्री मनुष्य भक्तवत्सल भगवान को जय, श्री हनुमंत लाल महाराज को जय, कृष्ण कन्हैया लाल को जय, सद्गुरुदेव भगवान को जय, सियावर रामचंद्र भगवान को जय। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर् साक्षात् परब्रह्म, तस्मै श्री गुरवे नमः। हे दुख भंजन मारुति नंदन, सुन लो मेरी पुकार, पवन सुत विनती बारंबार। हे दुख भंजन मारुति नंदन, हे दुख भंजन मारुति नंदन, सुन लो मेरी पुकार, पवन सुत विनती बारंबार, पवन सुत विनती बारंबार। विनती बारंबार, पवन सुत विनती बारंबार। बोले राधा कृष्ण भगवान को, श्री रामचंद्र भगवान को, भक्तवत्सल भगवान को, आजको आनन्दको जय होस्। यदि आफैलाई सच्चा प्रेम गर्छौ भने तिमी जीवनमा कहिले कुकर्म गर्न सक्दैनौ, पाप चिताउन सक्दैनौ। त्यसैले पहिला आफैलाई सच्चा प्रेम गर्न सिकौं, मनमा अत्यन्त आध्यात्मिक भाव जगाउन सकौं, अनि बल्ल जीवनलाई सुन्दर बनाउन सकिन्छ सज्जन। आउनुस्, अब धेरै ढिला नगरिकन हामी सबैका जीवनदाता कसैको एक चरणले मात्रै भव सागर तर्न सकिन्छ भने त्यो हो भगवान श्री रामचन्द्रको राम नाम संकीर्तन। आउनुस्, उनी मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवानको दिव्य लीला परम वन्दनीय परम पूज्य महाराज श्री उहाँकै मुखार वृन्दबाट श्रवण गर्न हामी लालाहित छौं। अब धेरै विलम्ब नगरिकन अविलम्ब आजको सुन्दर बसाइलाई आरम्भ गर्ने क्रममा यसपछिका सम्पूर्ण कार्यक्रमहरू पूज्य महाराज श्रीकै निर्देशन अनुसार आरम्भ हुने कुरा पनि उद्घोष गर्दै
अत्यन्त आदरणीय हामी सबैका आस्थाका पुञ्ज पूज्य महाराजश्रीलाई ससम्मान पूर्वक यो ध्वनि यन्त्र सप्रेम समर्पण गर्दै यहाँहरू सबैजनाले घर घरबाट टेलिभिजन हेर्दै हुनुहुन्छ। अबको केही घण्टा टेलिभिजन सेट अगाडि बसेर आनन्दले भगवानका सुन्दर कथामा सबै यो भवसागरमा यो ज्ञानको सागरमा स्नान गर्दै अगाडि बढौँ। यसपछिका सम्पूर्ण कार्यक्रम महाराजजीको निर्देशन अनुसार आरम्भ हुनेछ। जय होस्, सबैले भनौँ भक्तवत्सल भगवानको रामचन्द्र भगवानको जय। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ रहोस्। स्वस्ति श्री गणेशाय नमः। श्री वेद पुरुषाय नमः। श्री राम चंद्राय नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। श्री हम हनुमते नमः। श्री पशुपतये नमः। बंसी विभूषितकरा नवनीरदावा पीतांबरा दरुणबिम्बफलाधरो पूर्णेन्दु सुन्दरमुखात् अरविन्द नेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। हे राधे वृषभानभूपतने हे पूर्णचन्द्रानने हे कान्ते कमनीय कोकिलरवे वृन्दावनाधीश्वरी हेमत प्राणपरायणे चरसिके हे सर्वयोथेश्वरी आगत्य त्वरित प्रतप्त मनुषो मान्देनमानन्दय। माता रामो मत्पिता रामचन्द्र स्वामी रामो मत्सखा रामचन्द्र। सर्वस्वं मे रामचन्द्रो दयालु
नान्यं जाने नैव जाने न जाने भवानी शंकरौ वंदे श्रद्धा विश्वासरूपिणौ याभ्यां विना न पश्यन्ति सिद्धाः स्वान्तस्थमीश्वरम् शब्दवार्य को छोड़ के आयो में तेरो द्वार हे वृषभानु की किशोरी जू निक मेरी ओर निहार। जय जय श्री राधा रमण जय जय नवल किशोर जय गोपी चित चोर प्रभु जय जय माखन चोर। भक्तवत्सल भगवान को राधा सर्वेश्वर भगवान को सीतारामचंद्र भगवान को श्री पशुपतिनाथ भगवान को उमा शंकर भगवान को श्री रामचरितमानस को सबै का गुरु गोविंद हरु को सबै का माता पिता हरु को जय जय श्री राधे जय जय श्री राधे जय जय श्री सीताराम। नमः पार्वती पते हर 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 आफ्नो बुद्धि बाणी भगवान श्री पशुपतिनाथको चरणमा समर्पित गर्दछु। भवानी शंकर भगवानले अब जे बोलाउनुहुन्छ त्यही बोल्ने। आराध्य भगवान श्री राधिका प्रियतम ठाकुरजीको चरण कमलमा सतत प्रणाम छ, नमन छ। सद्गुरुदेव भगवानको श्री युगल चरण कमलमा सतत नमन छ। भगवान श्री राघव जो अवधपति हुनुहुन्छ, परम करुणाका सागर हुनुहुन्छ, यस्ता किशोरी सहित जानकी सहित श्री राम भगवानको युगल युग्म चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणति छ। यहाँहरू सबैको अन्तर्दिलमा बस्नुहुने उनै रामलाई प्रणाम छ, जसले टिभीको माध्यमबाट हेर्दै हुनुहुन्छ, दीप टेलिभिजन, युट्युब, विभिन्न सामाजिक सञ्जालको माध्यमबाट हामीलाई श्रवण गर्दै हुनुहुन्छ। यहाँहरूको पनि अन्तर्दिलमा बास गर्नुहुने उनै श्री रामलाई नमन गर्दछु। राधे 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 राधे। भगवान शंकरले बहुतै कृपा गर्नुभयो, असाध्यै कृपा